हे गाइज गुड आफ्टरनुन वेलकम टु माई न्यू भ्लग। अनि आज चाहिँ बजिसक्यो 3 हामी चाहिँ जान लागेको खोलातिर। आज चाहिँ के भयो भन्दाखेरि मैले डाँठ काटेको थिएँ बारीको, अनि म देखाउँछु। यो बारीको डाँठ काटेको कि यो बारीको सबै डाँठ काटेँ मैले, मतलब देखिया छैन होला राम्रोसँग। त्यहाँदेखि अघि भर्खरै म फ्री भएको, त्यही भएर अब चाहिँ डाँठ काटेर सकिसक्यौँ। अनि ब्यागमा लुगा हाल्छु किनकि स्याम्पू पनि छैन, सायद मेबी भाउसँग स्याम्पू होला। अनि जाने दाइ त सायद बनतिर जानुभयो होला। मेरो ब्याग हाम्रो लिटरली यति फोरो गरिदिनु भयो क्या दाइले, ब्याग दाइ गरेर पुगिसकेँ म। अनि म चाहिँ हिँडिरहेको छ यहाँ, अनि घर पुगिसकेँ। अब कपडा लगाएको छु यहाँ आइसकेँ खोलातिर जाने भनेपछि यति धेरै कपडा धुन छ, बट प्लास्टिकमा छ ब्याग किनकि चिसो कपडा हो कि यो। अनि प्लास्टिकमा छ कि कपडा किनकि यतिकै त उस गर्न मिल्दैन नि त। ब्यागमा हाल्यो भने त ब्याग फेरि भिज्छ मेरो, किनकि त्यहाँ नुहाएर लाउने कपडा छ ब्यागमा हैन। त्यही हो कि फेरि अब त्यहाँ सायद भाइ रहेछन् भने एकचोटि भाइलाई लिएर जान्छु, अदरवाइज फेरि म एक्लै जान्छु, कोही दिक्कत छैन मलाई। किनकि दिउँसो टाइम छ अहिले। अनि एउटा चाहिँ काम चाहिँ सकियो अब हाम्रो बारी उस गर्ने। अनि अब हाम्रो बारीमा कोदो रोप्ने बेलामा चाहिँ मैले हात्ती ट्र्याक्टर ल्याउने सोचमा छु म, किनकि हाम्रो छेमाको हात्ती ट्र्याक्टर छ उता गाउँमा। यहाँबाट लगभग पनि आधी घन्टाको बाटो छ। अनि हात्ती ट्र्याक्टर ल्याएर बारी जोत्ने। फाइनली म पुगिसकेँ लोकेसनमा। यहाँ हो नहुने किनकि हिजो नि हामी यहीँ हो नको यही खोलामा। अब मलाई फेरि कपडा धुने ठाउँ बनाउनु पर्छ, त्यसको लागि पहिला। A few minutes later फेरि मैले कपडा धोएर भ्याइसकेँ, कपडा धोएर त्यहाँनिर सुकाइदिइसकेँ मैले त्यहाँनिर, अलिअलि देखियो होला। अनि यहाँको मस्त देखिरहेछ आज होइन। अनि अब चाहिँ नुहाउने, मैले नुहाउनु लागेको घाम पनि गयो कि अब चाहिँ मलाई छिटो नुहाउनु पर्छ, किनकि चन्नीखनतिर एउटा पानी पर्न लागिसक्यो। अनि त्यसपछि छिटो नुहाउनु पर्छ। अनि मैले आज चाहिँ ट्राइपोड लिएर आइनँ कि खोलामा आउँदा, किनकि फोनलाई स्टेबलाइज गर्नलाई। अनि जुगाड म देखाउँछु कसरी गरेर छु। यहाँनिर दाउरा छ होइन, अनि यहाँनिर कपडाहरू राख्दैछु मेरो। अनि त्यसपछि ताकि यहाँ फोन खस्यो भने नि केही नहोस् कि होइन। अनि त्यसपछि यसलाई फोनलाई अहिले यसरी राम्रोसँग माउन्ट गर्छु। यहाँ जुगाड हो कि यो चाहिँ होइन। यो घरबाट चाहिँ खोलो खासै टाढो छैन, हाम्रो घर त्यहीँनिर छ हाम्रो घर। अनि लगभग पनि धेरैदेखि भएदेखि 100-200 मिटर टाढा छ क्या हाम्रो त्यहाँबाट, हाम्रो घरबाट खोला। अनि यस्तो ठाउँमा बस्छौँ कि हामी, मतलब एकदम रमाइलो ठाउँ छ कि यतातिर। कहिले आउनु भएछ भने स्याङ्जीतिर आउनु भएछ भने यता पनि आउनु होला, एकदम राम्रो छ यताको ठाउँ होइन। अनि थान छ जहाँ कि म भोलि जानेवाला छु, त्यहाँ चन्नी थानमा त्यहाँको भिडियो सुट गर्नेवाला छु। म देखाउँछु त्यहाँको सामानहरू। अनि मस्त छ। फिलहाल त नहुन्छु, पहिला यसमा चाहिँ फोन स्टेबलाइज गर्छु एकचोटि। गाइज म जान लाग्छु नुहाउनलाई। मसँग छ 2टा स्याम्पू, साबुन त खोलिसक्यो रहेछ यार, बट एउटा स्याम्पू मात्र लिएर जान्छु अहिले। अनि साबुनलाई गरेर त्यहाँ राख्छु म। अनि बट काफी जाडो छ यार, म कसरी नुहाउने होला भनिरहेको छु कि। यति चिसो छ नि, अघिसम्म घाम लागिरहेको थियो, बट अहिले घाम लागेन के। पानी चिसो छ, हावा लागिरहेको छ, घाम पनि लागेको छैन। हावाको आवाज आयो होला मेरो यतापट्टिबाट। होइन। अनि मस्त हुन्छ। अब एकचोटि अझै देखाउँछु है। ल गाइज भयो अब धेरै
गाइज मैले लगाइसकेँ कपडा। अहिले एउटा कुराको चाहिँ अलिक समस्या भयो कि किनकि मैले अघि कपडा धोएको अनि कपडा गिलै छन् कि अहिले, बट मैले झोलामा हाल्ने कसरी किनकि मेरो ब्याग भिज्छ नि त्यसरी त्यहाँ नुहाइसकेपछि चाहिँ शरीर तातो भइरहेछ कि अहिले, त्यो पनि गिलो छ। मैले सोचेँ टावलमा लपेट्छु बरु कपडालाई, टावलमा लपेटिदिएपछि के हुन्छ त्यहाँबाट सोच्छ नि त त्यसले पानी पर्न लाग्छ। यस्तो कालो भइसकेको बादल, यता पनि कालो भयो यता पनि कालो भयो, यति कालो भएपछि फेरि पानी पर्ने चान्सेस धेरै छ। बट छिटो घर जाऊँ होइन, कपडाहरू हालौँ। मैले स्याम्पू बोलाउनु अहिले 5 minutes later. हामी चल जान लाग्यो छ्यामाको सामान लिनलाई। म आइरहेको थिएँ घरमा अनि भाइले बोलायो किनकि त्यहाँ एउटा खाट छ कि लोबेट ल्याउनु छ, त्यो खाट बोकेर आउने। फेरि दराजहरू छ, किचन ऱ्याकहरू पनि छ लिएर आउनलाई, त्यो पनि ल्याउनु छ। अहिले बसिसक्यो 8 अनि छ्यामहरूको सामान बोक्दा बोक्दा यति ढिलो भयो कि समस्या भयो। अनि बल्ल फेरि भएको म 2-2:30 बजीतिर गएको थिएँ खोला बनाउनको लागि, त्यतिबाट छ्यामहरूको सामान बोक्न गएँ म। अनि अहिले चाहिँ बजिसक्यो 8। भिडियोमा चाहिँ यति नै। आई होप कि हजुरलाई भिडियो राम्रो लाग्यो होला, राम्रो लागेदेखि लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। फेरि मिलाउला अर्को यस्तै इन्ट्रेस्टिङ ब्लगमा। थ्याङ्क यू सो मच फर वाचिङ, बाई। गुड आफ्टरनुन, वेलकम टु माई न्यू ब्लग। अनि त्यसपछि कराउन बित्तिकै बाहिर गएर